नमस्कार। यतिखेर हामी कल्चर इन नेपाल युट्युब च्यानल बाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामी यतिखेर आज माथागढी 3 कसेनी सिकारकोट आएका छौँ र विशेष गरी आज हामी यो काफल विशेष एउटा रिपोर्ट लिएर तपाईहरुमाझ आउने कोसिस गरेका छौँ। किसानहरूले यसपालि 2076 सालमा यो लकडाउनले गर्दाखेरि काफल टिपेर बजारमा बेच्न नपाएपछि किसानहरूलाई परेको मर्का सम्बन्धी एउटा सानो भिडियो लिएर आएका छौँ। यहाँहरूले स्वीकार्नु होला। Hilang dia udah. मेरो नाम कुलबहादुर घरती मगर। मेरो घर चाहिँ यो पाल्पा जिल्ला माथागढी 3 कसेनी सिकारकोट। म अहिले घरमै अब गाउँमै खेती किसानी कृषकको रूपमा काम, मेरो पेशा भन्दा कृषि नै हो र अहिले यो हाम्रो मैले यहाँ काम गर्दैछु, यो काफल टिप्दैछु। यो काफल लगभग यो वैशाख लास्ट चैतदेखि वैशाख जेठको 15-20 लगभग जेठसम्म पनि यो काफल पाइन्छ हाम्रो यो सिकारकोटमा। यो पाल्पा माथागढी 3
सिकारकोटमा विशेष काफलहरू बेसरी नै पाउँछ। ल तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यी काफल यति साह्रै छ। तर यो काफल असम लकडाउनले गर्दाखेरि विश्वभरि नै कोरोनाको भाइरसले गर्दाखेरि काफललाई पनि ठुलो असर पारेको छ। र यो काफललाई असर पार्नु नै हामीहरूलाई असर पार्नु हो। यो काफल हामीले पहिला बुतोल, खैरेनी, भैरुवा, सुनौली, तानसेन बजारसम्म बिक्री गर्थ्यौँ। यो काफल खास गरी यो काफल वनमा पाउने, एकदम वनमा पाउने अर्ग्यानिक फल हो। यो फल हो। तपाईँहरू पनि जहाँ भए पनि तपाईँहरूलाई खान मन छ भने हामीहरूलाई सम्पर्क गरेर तपाईँहरू यहीँ नै आएर खान सक्नुहुन्छ। काफल जति पनि छ हाम्रो उसमा, यो हाम्रो सिकारकोट वनमा र सिकारकोट लगायत यो पाल्पा जिल्लाको लगभग 75% भागमा काफल पाइन्छ। यो काफल खाँदाखेरि यो काफलले केही पनि बिमारी गर्दैन। यसले जन्डिस हुनेलाई पनि, सुगर हुने, जे सुखै रोग हुनेलाई पनि यो काफलले केही असर पार्दैन। यो काफल मास अनि झाडा पखाला लाग्नेलाई पनि यो काफल खायो भने एकदम निको हुन्छ। यो काफलले केही रोग पनि निम्त्याउँदैन। एकदम यो रोगलाई पनि दबाई नै हो यो काफल। र अहिले यो कोरोनाले गर्दा यो काफल हामीलाई एकदम बिक्री गर्नलाई बहुत समस्या छ। काफल जङ्गलमै कुहिने भयो। ल हेर्नुहोस् तपाईँहरूले यति साह्रै काफल छ। यो काफल बेच्नलाई हामीले पाएको छैन। यो काफल लगभग किलोले गर्दाखेरि यो काफल लगभग 500 रुपियाँ किलो, गएको सालमा 500 रुपियाँ किलो, 400 रुपियाँ किलो बिक्री हुन्थ्यो। एक महिना काफललाई 250 रुपियाँसम्म हामी बुतोलमा बिक्री गऱ्यौँ। र अहिले चाहिँ यो काफल बुतोलमै अब लकडाउनको बेलामा सबै घर कोठाबालमा व्यापारीहरू सबै बुतोलमा आफ्नो गाउँमा गएकोले बुतोलमा हामीलाई गाडी जान पनि दिँदैन, छिर्न पनि दिँदैन यो लकडाउनको बेलामा। तर यो माथागढी बहुउद्देश्यीय सहकारी संस्था भन्ने एउटा संस्था छ। माथागढी एक चिडी पानीले काफल अलिअलि हामीहरूको मर्का बुझेर अलिअलि काफल उठाउने गरेको छ। र कहिलेकाहीँ हामीहरूले अलिअलि काफल पनि लगेका छौँ। तर त्यो सहकारी संस्थाले पनि काफल त्यति उठाउन सकेको छैन। काफल बेसरी नै छ। उनीहरूको क्षमताभन्दा पनि धेरै काफल छ। अनि उनीहरूको मार्केटले उनीहरूको बजारीकरण पनि पाएको छैन। बजारीकरण नभएकोले गर्दाखेरि त्यो माथागढी बहुउद्देश्यीय सहकारी संस्थाले पनि काफल धान्न सकेको छैन। त्यसैले उनीहरूले हाम्रो सिकारकोटमा काफल दिनमा 50 पाथी काफल पाउँछ भने उनीहरूले जम्मा हामीहरूलाई हिसाबमा दिनमा 5 पाथी 10 पाथीको हिसाबले मात्र काफल मागेको छ। त्यो पनि धन्न अलिअलि गरेको छ। तर काफल कुहेर गएको छ, बिग्रेर गएको छ। हाम्रो सिकारकोटमै यो साल मैले अनुमान गरेको अनुसार हाम्रो सिकारकोटमा 6 लाखदेखि 10 लाखसम्म यो काफलको पैसा हाम्रो सिकारकोटवासीहरूले लिने उद्देश्य थियो। तर यो कोरोनाले गर्दा यो चोटि काफल चाहिँ 1 लाख पनि काफलको पैसा 1 लाख पनि नउठाउने मा पुगेको छ। काफल सबै खेर गएको छ। तपाईँहरू पनि काफल खान चाहनुहुन्छ भने हाम्रो यो ठाउँमा आएर खान सक्नुहुन्छ। जति पनि काफल छ। र अरू बेला तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले हामीहरूलाई सम्पर्क गरेर पनि हामीहरूले त्यही सहकारी मार्फत काफल पठाउन पनि सकिन्छ। तपाईँहरूले हामीहरूलाई सहयोग गरिदिनुहोस्। जति भए पनि काफल पाउनुहुन्छ भने तपाईँहरू आफू साथीभाइ मिलेर तपाईँहरूको संस्था या छरछिमेक मिलेर काफल सम्पर्क गरिदिनु। हामीहरूले सहकारी मार्फत काफल पठाइदिन्छौँ। तपाईँहरूले जहिले पनि यो अब यसको लगभग 1 महिनाभित्रमा काफल पाउनुहुन्छ। जति पनि तपाईँहरूले काफल खानलाई तपाईँहरूको सम्पर्क गर्नु सक्नुहुन्छ। नजिक छ भने यही नै आएर खान पनि पाउनुहुन्छ। काफल जति पनि छ काफल, यो काफल भनेको एकदम स्वास्थ्यको लागि एकदम लाभदायक हो। यो हानिकारक छैन। यो काफल यति राम्रो काफल छ। हाम्रो पाल्पाको लगभग सबै ठाउँमा काफल पाउँछ। र नेपालको लगभग पहाडी जिल्लामा पाउने चिज हो यो काफल। हेर्नुहोस् यो कालो काफल धेरै नै मिठो छ। गुलियो नै हुन्छ। यो लगभग मिठाई खाएको जति नै हेर्नुहोस् कति मिठो छ यो काफल है। यो काफलको रुख चाहिँ ठुलो पनि हुन्छ, मिडियम सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। ठुलो रुख छ भने हामी चढेर माथि चढेर त्यो आकुसीहरू बनाएर निकाल्ने, खाने पनि त्यहाँबाट धागाहरू तान्ने, काफल टिप्ने गर्छौँ। यो काफल र ठुलो रुखमा यो सानो रुख भएकोले अलिकति भुइँबाटै टिप्न मिल्ने छ। अनि यो काफलको हाँगाहरू अलिकति झुरो हुन्छ, अलिक कमजोरी हुन्छ। त्यसैले अलिकति मान्छे ओजन अलिक सानो भारी सानो हाँगो छ भने भाँचिने पनि अलिक खतरा हुन्छ।
त्यही सम्भावना हुन्छ, नत्र यो काफलको अरू केही पनि छैन। यो काफल केही दुःख गर्नु पर्दैन, मेहनत गर्न पनि पर्दैन, यसलाई मोलझल केही गर्नु पर्दैन, आफै उम्रिन्छ, आफै बढ्छ। समयमा यही हाम्रो वैशाख जेठ, चैत वैशाख जेठ 3 महिना लगभग काफल पाक्ने सुरु गर्छ। त्यतिसम्ममा चाहिँ यो काफल निकै नै राम्रो तरिकाले हुन्छ। यो काफलको सदुपयोग गर्नलाई अहिलेसम्म नेपाल सरकारले कुनै चासो लिएको छैन, नत्र यसको जुसहरू बनाउन हुन्थ्यो होला, तर जुसहरू बनाउन कुनै छैन, उपाय छैन। त्यसैले यो काफल खेर गइराखेको छ। हेर्नुहोस्, मैले भर्खर तपाईँहरू आएदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, त्यतिसम्ममा मैले टिपेको काफल लगभग यो फुटलुङमा 3 माना जति जान्छ। यी भरिसकिएको छ। हेर्नुहोस्, यो मैले लगभग 10-15 मिनटभित्रमा यो काफल टिपिसकेँ। यतिको काफल टिप्न सकिन्छ। लगभग दिनभरिमा यस्तै पाकेको काफल छ भने दिनभरिमा एकजना मान्छेले 5 पाठी 6 पाठी टिप्न सकिन्छ। र यो काफल टिप्न सकिन्छ, तर यसको बजारीकरण नभएकोले चाहिँ हाम्रो यो चोटिको काफल त्यतिकै खेर जाने भयो। तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूले सम्पर्क गरेर हामीहरूलाई मद्दत गर्न सक्नुहुन्छ भने काफल मगाउन सक्नुहुन्छ। ठुलो ठुलो गाउँ बजार बस्ती छ भने काफल मगाएर हामीले त्यही व्यवस्थित तरिकाले नै काफल तपाईँको घर दैलोमा ल्याउन पनि सकिन्छ। यो हाम्रो पहाडी जिल्लामा काफलहरू 4-5 किसिमको 6 किसिमको नै काफल पाउँछ। कोही काफल एकदम रातो तरिकाले पाकेको हुन्छ भने कोही काफल पाक्दाखेरि कालो हुन्छ, कोही काफल त्यति कालो हुँदैन, अलिक सेतो नै काफल हुन्छ। अनि यो काफल कोही अलिक सानो हुन्छ, किचरा जस्तो भन्छ, सानो दाना हुन्छ, अलिक सानो दाना हुन्छ। त्यो काफल त्यति बिग्रिँदैन, छिटो बिग्रिँदैन। यो काफल एकदम मिडियम काफल छ, एकदम बिचको खालको काफल छ। काफल कोही ठिक्कको हुन्छ, कोही अलिक ठुलो मोटो दाना भएको काफल हुन्छ। कोही काफल अलिकति टिप्दाखेरि पनि छुँदा पनि सच्च झर्छ, त्यसलाई झरङ्गा काफल भन्छ। अनि यो फेरि यो ठिक्कको छ, यो त्यति झरङ्गा पनि छैन। कोही काफल नपाकेको पनि गुलियो नै हुन्छ, कोही काफल खाँदा गुलियो त्यति हुँदैन, अलिक अमिलो हुन्छ। कोही खस्रो हुन्छ, कोही मसिनो हुन्छ, कोही ठिक्कको हुन्छ, कोही गुलियो हुन्छ, कोही अलिक अमिलो हुन्छ। तर पाक्दा चाहिँ सबै काफल नै गुलियो नै हुन्छ। काफल तपाईँहरूले कतै नखाएको हो भने यो काफल खानु होला, तपाईँहरू चाख्नु होला। पछि यो साल नचाखे पनि अरू साल चाख्नु होला, खानु होला। ल यो काफल यो काफल गर्मी महिनामा फल्ने, गर्मी महिनामा पाक्ने काफल हो। यो काफल स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। तपाईँहरू हाम्रो पाल्पा जिल्लाबाट नजिक स्याङ्जा, कास्की, नवलपरासी, रूपन्देही, कपिलवस्तु, गुल्मी त्यतिसम्ममा तपाईँहरूलाई काफल खान चाहनुहुन्छ भने तपाईँहरूले ठुलो सम्पर्क गर्न सक्नुहुन्छ। ठुलो काफलको माग गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई हामीले सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले सहकारी मार्फत यो माथागढी बहुउद्देश्यीय सहकारी संस्थाले तपाईँहरूलाई घर दैलोमै ल्याउन सक्छ। र अहिले यो कोरोनाको अवस्थामा तपाईँहरूले काफल यो साल खान पाउनु नपाए पनि अरू बेला खानु होला, चाख्नु होला। र अहिले कोरोनाको महामारी भाइरल भएको छ। त्यसैले विश्वभरि नै कोरोनाले गर्दाखेरि सबै मान्छेहरू, सबै जनताहरू आतङ्कित छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो शरीर ज्यानको लागि सुरक्षित रहनु होला। कोरोनाबाट बच्नको लागि तपाईँहरू आफ्नो कोठामा बसेर, घरभित्र बसेर राम्रोसँग कोरोनाबाट सुरक्षित भएर बस्नु होला। मेरो यही काफल टिप्ने मान्छेको तर्फबाट तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु। धन्यवाद। नौसाला भर्मियालेङा कफल ढुम्केछ खासैमा हेक्लाङ बाँकी ल अर्थ बेसरी जो छान्ने खयाकिङ वटा ढुम्छ बानी निमा गेहाली कि डाला गेहाली कि तेम बिरिस देखेउले बाँकी लहर जातलाङ अनि खाल ढुम्के खयाकिङ वटा ढुम्छ बानी कफल सेलेस मालुम मले बनभरि कफल मिन मले बन्दै जातनाङ मालुम मले अर्दिन बेसरी आर्ला छ भर्मी ढुम्छ भर्मी आला हिजात केर छेलेस इटा छान मले
पहिला पहिला बास्तारी पार्लाक पार्लाक वहा म बास्तारी उकालो आन म गाउँभरि छरा म बजारभरि तानसिन बजारभरि छरा म बास्तारी पार्लाक पार्लाक वहान म आर्ला म का हलास छोसानाङ मकयाङ आउँदाको भारी जाँडाको भारी काजा तालास छिनिङ पिहिन मालुम मले होत्सान्नाङ गाउँभरि आस्ताक रामले लामताक रामले गाउँ गाउँ यी दुःख छान मैले झन्झ पहिला पहिला तिनाङ झन् दुःख छान मैले आर्लालाङ र साबुन लोलाङ काट्निस पैसा जातलाङ सिरी ज्यालाङ छालालाङ टेके जाँदै दुःखले इस बन्दै जातनाङ हिजात दुःख बजारियाको के दुःख डोहोरा काम केसल्याङ आले पत्तके सुख डोहोरा काममा केसल्याङ पत्तके दुःख छान होले इदिन्छ आस दाउँगाई अझै सेमेन मा हरमा डङ्गालियाङ बोल्ला छेले स्वार्केर परिसा का हरास द रात नहीं इसका रात में यसरी पूजा चेरा करे नि अनि जिया छ खानु बाबा जिया छ